Today we are going to learn difference between little and a little. आजको हाम्रो यस भिडियोमा little र a little को differences रहेको छ. Little, a little is used with uncountable nouns. राम्ररी सुन्नुस् है. Little and a little is used with uncountable nouns. Little र a little दुवै uncountable nouns सँग use हुन्छ. Little means nearly nothing. हामी भन्छौं नि नेपालीमा नहुनु जत्तिकै. नहुनु जत्तिकै means नहुनु बराबर अलिकति मात्रै थोरै एकदमै लगभग त्यो नभएको जस्तै नै सेन्समा जान्छ. एकदमै थोरै मात्रामा हुनु. We use little in the negative sense. जसले नेगेटिभ सेन्स दिन्छ. छैन भने पनि हुन्छ. त्यो हुनु र नहुनुको केही भ्यालु रहँदैन. त्यसैगरी a little is some but not much. अनकाउन्टेबल नाउन सँग युज हुने भएकोले not much. केही मात्रामा हुनु. एटलिस्ट यति भए पनि छ भन्ने हुनु. We use it in the positive sense. थोरै मात्र हुँदाखेरि पनि यसले पोजिटिभ सेन्स दिन्छ. हामी केही इक्जाम्पलको थ्रु यसलाई बुझ्न सक्छौं. Little. यहाँ केही इक्जाम्पल रहेको छ. We have little time, so let's start working. हामीसँग एकदमै थोरै टाइम रहेको छ. त्यसैले काम सुरु गरिहालौं. यसको मिन्स little time एकदमै नहुनु बराबर जति नै. जस्तै एकदमै टाइम सकिसक्यो. एकदमै 1 सेकेन्ड भने जस्तो टाइम हुनु. 2 सेकेन्ड केही गर्न सकिन्न. थोरै एकदमै थोरै टाइम हुनु. He has little money. He has little money. उसँग पैसा छैन भने पनि हुन्छ. जुन कि उसले केही अफोर्ड गर्न सक्दैन, केही पनि किन्न सक्दैन. एकदमै थोरै. केही पनि थोरै केही गर्नै नसक्नु. एकदमै थोरै मात्रामा हुनु. नेक्स्ट एक्जाम्पल. There was little time to finish my homework. एकदमै थोरै टाइम थियो मेरो होमवर्क फिनिश गर्नको लागि. अब हामी a little को युजेस हेर्छौं. A little is some but not much. We use it in the positive sense. हामीले अघि पनि भनेका थियौं पोजिटिभ सेन्समा युज हुन्छ यसको. A little भनेपछि पोजिटिभ सेन्स जान्छ. There is a little milk in the refrigerator. फ्रिजमा केही मात्रामा भए पनि मिल्क बाँकी रहेको छ. थोरै भए पनि. नेक्स्ट एक्जाम्पल. He put a little sugar in his coffee. उसले कफीमा थोरै भए पनि चिनी राख्यो. थोरै नराख्नु भन्दा पनि थोरै भए पनि राख्यो. I save a little money every month. म हरेक महिना थोरै भए पनि पैसा जम्मा गर्छु. A little र little को युजेस यसरी रहेको छ. A little र little को केही कन्फ्युज भएमा तपाईले यो टेबलको स्क्रिनशट पनि लिन सक्नुहुन्छ. यहाँ एकदम क्लियरली लेखिएको छ. Used with uncountable noun. फर्स्टमा used with uncountable noun. Little ले नेगेटिभ सेन्स दिन्छ. A little ले पोजिटिभ सेन्स दिन्छ. सो मैले यहाँ कलर पनि चेन्ज गरेको छु लिटलमा. सो लिटलमा नेगेटिभ सेन्स आउने भएकोले रेड कलर रहेको छ र a लिटलमा पोजिटिभ सेन्स आउने भएकोले ग्रीन कलर रहेको छ. तपाईहरुले यो स्क्रिनशट लिएर मोबाइलमा राख्न पनि सक्नुहुन्छ र कुनै टाइममा कन्फ्युज हुने बित्तिकै यो टेबल मात्र भए पनि हेरेर आफुलाई क्लियर बनाउन सकिन्छ. Thank you so much for watching today's episode. Please hit like, share and subscribe.